नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, यहाँ गरिबका छोराछोरीहरूले मास्टर्समा फर्स्ट डिभिजन ल्याउँदा पनि भनसुन बिना बैंकमा ट्रेनी असिस्टेन्टको जागिर पाउन गाह्रो छ। भनसुन बिना प्रमोसन त झनै गाह्रो छ। राम्रो पढ्छु, राम्रो पढे, राम्रो जागिर पाइन्छ भनेर दिन रात मेहनत गरेर राम्रो नम्बर ल्याउनेको नाम हटाएर बैंकको जागिर अर्कै भनसुनवालाले टपकाइदिन्छ धेरै केसमा। तर भनसुन गर्न सक्नेहरूलाई त पढ्नु नै नपर्ने रहेछ। बजारमा नक्कली सर्टिफिकेट किन्यो, जागिर खायो। एउटा गरिब किसानको छोरोले भैँसी बेचेर पढेको डिग्रीका अगाडि एउटा फटाहाले 40,000मा किनेको सर्टिफिकेटको भाउ रहेछ बैंकको जागिरमा। सबै बैंकमा यस्तो नभए पनि सिटिजन्स लगायतका केही बैंकहरूको हालत यस्तै छ। हो, अहिले पनि एक दुई होइन, दर्जनौं बैंक तथा वित्तीय संस्थाहरूमा नक्कली सर्टिफिकेटधारीहरू जागिर खाइरहेका छन्। र आज हामी सिटिजन्स बैंकभित्रको नक्कली सर्टिफिकेटधारीहरूको मनपरी, तिनलाई जोगाउन बैंकले खेलिरहेको भूमिका र सिटिजन्स बैंकको विवादास्पद विगतका बारेमा खास तथ्य प्रस्तुत गर्दैछौँ। हाम्रो उद्देश्य फगत यति हो, कम्प्लायन्सको मामलामा बैंकले कुनै पनि सम्झौता गर्नु हुँदैन, गर्न पाउँदैन, किनकि सिटिजन्स बैंक पब्लिक लिमिटेड कम्पनी हो। जनताको पैसा राख्ने बैंक हो, आम जनताको कम्पनी हो। सिटिजन्स बैंक, अझ पूरा नाम त यसको सिटिजन्स बैंक इन्टरनेसनल हो। यो पुछारमा इन्टरनेसनल झुन्ड्याइएको बैंकले अहिले नेपाली बैंक र नेपालको इन्टरनेसनल नै बेइज्जत गरिरहेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले नक्कली सर्टिफिकेट बनाएर जागिर खाएको आरोपमा सिटिजन्स बैंकका 7 जना कर्मचारीलाई पक्राउ गरेको छ। र ती कर्मचारी पक्राउ परेपछि त यो प्रकरणले सिटिजन्स बैंकको असली अनुहार मात्रै बाहिर देखाएको छैन, बरु समग्र नेपाली बैंकिङ क्षेत्रकै धज्जी उडाएको छ। अझ बैंकका प्रवक्ताले हामीले ती कर्मचारीहरूलाई जोगाउन खोजेका थियौं, TUले CIB लाई खबर गरेपछि CIB ले हाम्रा कर्मचारी पक्राउ गरेछ, हामी त सरप्राइज्ड भयौं भनेर दिएको अभिव्यक्तिले अहिले उनी भन्दा बढी नेपालका बैंकरहरू सरप्राइज्ड भएका छन्। हामी त झनै सरप्राइज्ड भएका छौं। खै कुन्नी अपराधीहरूलाई जोगाउने बैंकको नियत के हो थाहा छैन, तर सिटिजन्स बैंकले नक्कली सर्टिफिकेटका आधारमा जागिर खाइरहेका आफ्ना बैंकका अन्य कर्मचारीहरूलाई भने जोगाउन खोजेको प्रश्न छ। यहाँ गरिबका छोराछोरीहरूले मास्टर्समा फर्स्ट डिभिजन ल्याउँदा पनि जागिर नपाउने अनि नक्कली सर्टिफिकेट देखाएर सिटिजन्स बैंकले जागिर दिने, ओहो यो त अति भो। अझ कर्मचारीलाई जोगाउन खोजेका थियौं, TUले सरप्राइज दियो भन्ने, ओहो यो त अति भो। बैंकबाटै सुन हरायो, बैंककै कर्मचारीको संलग्नता देखियो। अझै सतहमा आउन बाँकी छन् सिटिजन्सका काण्डहरू। ओहो यो त अति भो, साह्रै अति भो। सुरुमा लागौं यो नक्कली सर्टिफिकेट प्रकरणमा भएको के थियो भन्ने बारे। सिटिजन्स बैंकले प्राप्ति गरेको तिनाउ मिसन डेभलपमेन्ट बैंकका कर्मचारीहरू मध्ये केहीले भारतबाट नक्कली सर्टिफिकेट ल्याएर जागिर खाएका थिए। उनीहरूले नामै नसुनेको विश्वविद्यालयबाट सर्टिफिकेट ल्याएको पाइएपछि बैंकले आफ्ना कर्मचारीहरूलाई सोको समकक्षता मगाएको थियो। त्यसपछि सर्टिफिकेट किनेरै काम चलाउने बानी परेका ती कर्मचारीहरूले त्रिभुवन विश्वविद्यालयको समकक्षताको सर्टिफिकेट पनि नक्कली बनाएर बैंकलाई दिए। बैंकलाई फेरि सो समकक्षता सर्टिफिकेटमा पनि शंका लागेपछि त्रिभुवन विश्वविद्यालयलाई सो समकक्षताको सर्टिफिकेट सक्कली हो वा होइन भनी भेरिफाई गरेको थियो। त्रिभुवन विश्वविद्यालयले छानबिनका क्रममा सो सर्टिफिकेटहरू नक्कली भएको पाइएपछि CIB लाई थप अनुसन्धानका लागि पत्राचार गरेको थियो। त्यसपछि CIB ले भक्काभक बैंकका कर्मचारी समाउन थाल्यो। TUले नक्कली सर्टिफिकेट बनाउने 10 जनालाई CIB मा उजुरी गरेको थियो, तर कति कर्मचारी बिदामा थिए भने कति कर्मचारी साथीलाई समाउन बैंकसम्म नै पुगेको खबर पाएपछि भागेका थिए। भागेका थप 1 कर्मचारीलाई पनि प्रहरीले पछि पक्राउ गर्यो। अन्य अहिलेसम्म फरार छन्। बुटवल शाखाकी मनिषा मास्के र खिमानन्द गौतम, मणिग्राम शाखाकी गोमा गेवाली, कालिका नगर शाखाकी कल्पना खत्री र प्रतीक्षा रेग्मी तथा काठमाडौँका दीपक विष्ट सुरुमै पक्राउ परे भने दलबहादुर पुनलाई प्रहरीले पछि पक्राउ गर्यो। अरू अझै पनि फरार छन्। यहाँ बुझ्नु पर्ने खास तथ्य के छ भने सिटिजन्स बैंक TUसँग भेरिफाई गरेर ती कर्मचारीहरूलाई जागिरबाट निकालेर मात्रै यो अपराधको कुनै पनि सजाय नदिलाई कर्मचारीहरूलाई उम्काउन चाहन्थ्यो। तर सोचेझै जिन्दगी रहेनछ भन्ने गीत जस्तै सोचेझै TU रहेनछ। TUले CIB लाई यस विषयमा पत्राचार गरिदियो। CIB ले त्यसपछि भकाभक मान्छे पक्राउ गर्यो।
सुरुमा 6 जनालाई पक्राउ गरेपछि प्रहरीले अरूलाई खोज्न पनि विशेष टोली खटायो। अहिले थप 1 जना पनि पक्राउ परेका छन्। यता सिटिजन्स बैंकका कर्मचारीहरूले आफ्नो प्रमोसनका लागि सर्टिफिकेट नै आफै बनाउने गरेको रहस्य बाहिरिएको छ। उनीहरूले सुरुमा भारतको सर्टिफिकेट बनाउन भने केही दलालहरूको सहयोग लिएको, तर पछि त्रिभुवन विश्वविद्यालयको समकक्षता भने आफैले बनाएको प्रारम्भिक अनुसन्धानबाट फुलेको छ। यसरी सर्टिफिकेट नक्कली बनाएको कुरा उनीहरूले आफ्ना केही साथीहरूलाई नसाको सुरमा भनेको र 1 कान 2 कान हुँदै बैंकमा गाईगुई सुनिएपछि बैंकले पनि यस विषयमा अनुसन्धान गरेको पाइएको छ। प्रहरीले यस विषयमा थप अनुसन्धान गरिरहेको छ। अर्को खास कुरा त झन् के छ भने सिटिजन्स बैंकमा यसरी नक्कली सर्टिफिकेट देखाएर जागिर खानेहरू अरू पनि छन्। यस विषयमा त्यहाँ काम गर्ने कर्मचारीहरूले विभिन्न निकायमा उजुरी पनि दिएका छन्, तर बैंक अझै ती नक्कली सर्टिफिकेटधारीहरूलाई जोगाउन खोजिरहेको छ। यसबाट बैंकको बदनियत प्रष्ट भएको भन्ने तर्क बैंकरहरूले नै गर्न थालेका छन्। सुन काण्डदेखि सीईओ माथिको अनुशासनको कारबाही प्रकरणसम्म परेर यस अघि नै थुप्रै पटक बदनाम भइसकेको सिटिजन्स बैंक पुनः बदनामीको बाटोमा हिँडिरहेको चर्चा हुन थालेको छ। तर इन्टरनेसनल बैंकलाई राष्ट्र बैंकले नसुने हो कि सबै कुरा साथीभाइ हो भनेर मिलेको हो थाहा छैन। राष्ट्र बैंकले वर्षौंदेखि सिटिजन्स बैंकमा हुने मनपरी उप आम जनतालाई सचेत गराइरहेको छैन। प्रसङ्ग निस्किहाल्यो, सिटिजन्स बैंकको सुन काण्ड के थियो र सीईओले भोगेको अनुशासनको कारबाही के थियो भन्नेतिर पनि छोटकरीमा लागिहालौँ। किनकि बैंकभित्र घटेको सुन काण्डको फेहरिस्त यति लामो छ कि 3 दिन यसरी नै भट्ट्याए पनि सो काण्डको विवरण सकिन्न। बरु बैंकका सीईओले कारबाही भोगेको प्रकरण भने गम्भीर भए पनि अलि छोटो छ, त्यो प्रश्न पारिहालौँ। सुरुमा बैंकका सीईओ गणेशराज पोखरेलले भोगेको अनुशासनको कारबाहीका बारेमा बुझौँ। उनी बैंकको सीईओ हुनु अगाडि रजिस्टर्ड अडिटर थिए। पोखरेललाई मिति 2074 साल असार 17 गते बसेको संस्थाको 208औं बैठकले गैर कानुनी काम गरेको प्रमाणित भएपछि कारबाही गरेको थियो। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन तथा लेखा व्यवसायको आचार संहिता विपरीत काम गरेको पाइएकोले नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053 को दफा 14 5 ग बमोजिम 3 महिनासम्म लेखा परीक्षण गर्न नपाउने गरी उनलाई कारबाही गरिएको थियो। आइक्यान लेखा व्यवसायीहरूको नियमनकारी निकाय मात्र होइन, जिल्ला अदालत सरहको अधिकार पाएको अर्ध न्यायिक निकाय हो। यो कारबाही भएपछि उनले अडिटरको लाइसेन्स नै सस्पेन्ड गर्न माग गर्दै आइक्यानमा निवेदन दिएका थिए। अर्ध न्यायिक निकायले गरेको कारबाही नभोगी सीईओ बन्न नमिल्ने कानुनी तर्क आउन थालेपछि उनले हतार हतार आफ्नो लाइसेन्स नै बुझाएर आफू अब अडिटर नरहेको बताएका थिए। उनले किन कारबाही भोगेका थिए वा उनले आचार संहिता विरुद्ध गरेको काम के थियो त्यो अर्को कुनै अङ्कमा विस्तृत सुनाउला। तर यहाँ हामीले बुझाउन खोजेको तथ्य यति हो कि सकेसम्म गलत गर्नेहरूलाई जोगाउन खोज्ने आशय राखेको बैंकको नेतृत्वका बारेमा किन राष्ट्र बैंकले छड्के आँखाले हेरेन वा हेर्दैन भन्ने तथ्य मात्र हाम्रो सरोकारको विषय हो। अब बैंकको सुन काण्डका बारेमा पनि थोरै कुरा गरिहालौँ। अब एउटा सुन काण्ड भए पो यस्तो भएको थियो रे भनेर भन्नु, सिटिजन्स बैंकका थुप्रै सुन काण्डहरू सतहमा आएका छन्, जसका कारण अहिले एयरपोर्टमा सुन समातियो भन्दा पनि बैंकका कर्मचारीहरू चनाखो हुने गरेका छन्। यसअघि बैंकको न्युरोड शाखामा धरौटी राखेको 7.5 किलो सुन गायब बनाउने कर्मचारी सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको थियो। सुन धरौटी राखे भन्दा बढी तौल बताएर ऋण प्रवाहका लागि सिफारिस गर्ने बैंकका वरिष्ठ र कनिष्ठ सुन जाँचकीको संलग्नता समेत रहेको तथ्य त्यति बेला खुलेको थियो। न्युरोड शाखामा मात्र होइन, बैंकका अन्य शाखामा पनि यस्तो घटना घटेको थियो। बैंकको कुपन्डोल शाखाबाट पनि सुन हराएको थियो। अब यत्रा धेरै काण्ड घट्दा त सकेसम्म यो कुरा बाहिर नआओस् भन्ने चाहने बैंकले नक्कली सर्टिफिकेट केसमा कर्मचारी सकेसम्म नफसुन् भनेर सोच्नु असामान्य थिएन। तर फेरि पनि बैंक त पब्लिक कम्पनी हो। बैंकको हरेक सूचना र घटनामाथि पारदर्शिता हुनुपर्छ। बैंक नेतृत्वसँग नैतिक बल हुनुपर्छ। जनताले पैसा राख्ने ठाउँ सुरक्षित हुनुपर्छ। जनताको डिपोजिट प्रयोग हुने हुनाले नक्कली सुन राखेर वा थोरै सुन राखेर कर्जा प्रवाह हुने अपराध मात्र होइन, महाअपराध हो। नक्कली सर्टिफिकेटका आधारमा जागिर खानेहरूलाई जोगाउन खोजेको थियौ भन्ने बैंकका जिम्मेवार अधिकारीको भनाइ लाखौं डिपोजिटकर्ता र आम शेयर धनीमाथिको अपमान हो।
हामीले भन्न खोजेको यति हो। सिटिजन्स बैंक कुनै मानेमा पनि बदनाम हुनु हुँदैन, किनकि यो हामी सबैको बैंक हो। बैंकका CEO गणेशराज पोखरेल विवादमा तानिनु हुँदैन, किनकि उनी फकत उनी होइनन्, जनताले लगानी गरेको बैंकका हाकिम हुन्। बैंकका प्रवक्ताले गलत गर्नेलाई जोगाउन खोजेका थियौँ भनेर बोल्नु फिटिक्कै हुँदैन थियो, किनकि सो बैंक उनको प्राइभेट कम्पनी होइन, जनताको बैंक हो। सिटिजन्स बैंकमा घटेको नक्कली सर्टिफिकेटको फलोअप जरुर गर्नेछौँ हामी। नक्कली सर्टिफिकेटको खबर ब्रेक गरेका हामीलाई त्यहाँका कर्मचारीहरूले बैंकका अरू इस्युहरूमा किन नबोलेको भनेर खबर पठाइरहनु भएको छ। बैंकभित्रको अडिट प्रकरण, हेड अफिसको भवन बनाउँदा सम्झौताभन्दा करोडौँ रकम बढी दिएको प्रकरण, सो विषय इन्टरनल अडिटले पत्ता लगाएपछि तत्कालीन समयमा इन्टरनल अडिट विभाग नै खारेज गरिदिएको प्रकरण, हाकिमका आफन्तले तत्कालीन NIBL-मा इन्टर्न गरेका व्यक्तिलाई अफिसरको अनुभव देखाएर हायर गरेको प्रकरण, बैंकमा सुन हराउँदा पनि सो प्रकरणलाई प्रहरी कहाँ नलैजानुको सट्टा ब्रान्च म्यानेजरका आफन्तलाई ऋण दिएर सो केस सेटल गरेको प्रकरण, सुनकाण्डमा बैंकका कर्मचारी दोषी देखिएपछि तिनै कर्मचारीले प्रमोसन पाएर बैंक छोडेको प्रकरणसम्मका सूचनाहरू बैंकबाट प्राप्त भएका छन् र हामी ती सूचनाको आधिकारिकता बैंकसँग नै पुष्टि गर्दैछौँ। राम्रो कुरा चाहिँ के हो भने बैंकका प्रवक्ता नारायण राज अधिकारीले नै हामीलाई ती तमाम केसमा बैंकको प्रष्ट धारणा राखेर सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उनको धारणा र घटनाको बेली विस्तार सहित अर्थसरोकार.com मा हामी प्रकाशन गर्ने नै छौँ। हामी फेरि पनि प्रश्न पार्छौँ, सिटिजन्स बैंक जनताको बैंक हो र जनताको सम्पत्तिमाथि मनपरी गर्ने छुट कसैलाई छैन। हाम्रो उद्देश्य पनि बस यति हो र यति आजको स्ट्रेट फरवार्ड। भोलि अर्को नयाँ विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।